यो निग्रो चाहिँ हैन पहिला मैले खादैन थियो यसरा टमाटर काट्दै छु के मिक्स गरेर बनाउँछ ओ माय गॉड यस्तो मिठो हुन्छ है गर्दै म निग्रो हाल्छु अनि पनि छोपे है त छोप्नु चाहिँ लाजे अब चाहिँ रेडी भइसक्यो अनि त दाल पनि रेडी छ हेलो साथीहरू नमस्ते म फेरि पनि भिडियो लिएर आइसकेँ है एन्ड हजुरहरू सबैजनालाई सुप्रिया मगर्नी युट्युब च्यानलमा स्वागत छ एन्ड भर्खरै नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर एन्ड सब्सक्राइब पनि गरिदिनु होला एन्ड मेरो भिडियो मनपर्छ होला भन्ने आशा चाहिँ राखिरहेको छु सो भिडियो मन परेमा सेयर पनि गरिदिनु होला है त सो एन्ड आज चाहिँ मैले यो निग्रो पकाउनु लागिरहेको छु है साथीहरू निग्रो हजुरहरूको कसलाई चाहिँ निग्रो मनपर्छ है सो मलाई चाहिँ एकदमै मनपर्छ निग्रो यो निग्रो चाहिँ होइन पहिला मैले खाँदैन थियो होइन अनि एकचोटि भाउजूले क्या हाम्रो मेरो कान्छी भाउजूले यस्तै ठुल्ठुलो निग्रो ल्याउनु भयो रहेछ क्या होइन अनि त्यतिखेर खाएको है मैले चाहिँ यो नत्र भने हाम्रो गाउँतिर चाहिँ त्यो कालो निग्रो भन्ने हुन्छ होइन त्यस्तो निग्रो चाहिँ खाइरहेको हो तर यस्तो यो ठुल्ठुलोवाला यो ठुल्ठुलो डाँट छ नि त यस्तो निग्रो चाहिँ मैले पहिला खाएको थिएन एकचोटि भाउजूले उता माइतीबाट ल्याउनु भएको थियो सो त्यतिखेर खाँदाखेरि मिठो लागेको थियो सो त्यही भएर आज मैले बजारबाट यही निग्रो किनेर ल्याएको छु है त साथीहरू यो निग्रो र आलु बनाउँछौँ सो होइन निग्रोको चाहिँ यस्तो चाहिँ म फाल्छौँ है त्यस्तो चाहिँ म खाँदिनँ किनभने यो निग्रोमा चाहिँ हेर्नुपर्छ राम्रोसँग किरा पनि हुनसक्छ होइन राम्रोसँग हेर्नुपर्छ अनि यो निग्रोलाई चाहिँ यसरी चिरेर पकाउँछौँ म चाहिँ हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ होइन हाम्रो मम्मीहरूले चाहिँ यसरी भाँचेर पकाउनुहुन्थ्यो सो पहिला गाउँतिरको चाहिँ सानो सानो कालो निग्रो पनि मैले त्यसरी नै बनाउँछु तर यो चाहिँ ठुल्ठुलो डाँट छ सो त्यही भएर यसमा चाहिँ हामीले त्यसरी भाँचेर डल्लो डल्लोमा होइन कि यसरी काटेर यसलाई चिरेर बनाउँछौँ हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ यति चाहिँ काटेर फाल्ने नफाल्दा पनि हुन्छ तर मैले चाहिँ फाल्छु है त अनि यस्तरी भाँच्ने यस्तरी भाँच्ने हाल्ने सो साथीहरू मैले चाहिँ होइन यो चाहिँ केलाएर सकेँ काटेर सकेँ भनौँ न होइन केलाएर सकेँ भन्दा पनि यसलाई चाहिँ यस्तो चाहिँ यसरी फाल्नुपर्छ है साथीहरू फेरि मैले चाहिँ फाल्छौँ होइन अनि यसलाई राम्रोसँग पखाल्नुपर्छ अनि यसमा अदुवा लसुन सबै मिक्स गरेर बनाउनुपर्छ ओ माय गॉड यस्तो मिठो हुन्छ है हेर्नुहोस् त हाम्रो गाउँतिर नै यस्तो चाहिँ होइन अरू खाले चाहिँ पाइन्छ है साथीहरू हजुरहरूको गाउँतिर नि पाइन्छ होला है जहाँसम्म लाग्छ पाइन्छ होला म चाहिँ अब आलु तस्तै छु खास भन्नुपर्दाखेरि चाहिँ निग्रोमा आलु मिसाउनुभन्दा निग्रो मात्रै तेलमा भुट्नु राम्रो हो सो तर मेरो चाहिँ बानी परेछ है जेमा पनि आलु मिसाउने त्यही भएर म चाहिँ आलु मिसाउँछौँ साथीहरू
अनि यता अदुवा र लसुन पनि पिसिसकेँ अनि यता खाना अनि आलु यो पनि पखालेर राखिसकेँ मैले सो अब चाहिँ तेल तातिसकेँ तर होइन यो मेथी डढिसक्यो तर क्यामरामा त कस्तो डढेको जस्तै देखिरहेको छैन है तर हेर्न सक्नुहुन्छ मेथी चाहिँ डढिसकेको छ मेथी चाहिँ डढिसक्यो यसलाई यो प्याज अलि रातो हुँदैसम्म चलाउँछौँ रातो रातो भइसक्यो अब आगो एकछिन तेल भइसक्यो नै भर्छौँ मजाले होइन चार पाँच मिनट जति चाहिँ चलाइसकेँ है तेलमा मात्रै अब थोरै स्वाद अनुसारको नुन होइन आफूले कति खान्छ त्यति हेरेर राख्ने हो अनि कलरको लागि बेसार अनि म चाहिँ अदुवा लसुन पनि यसमै हालेर एकैचोटि अदुवा लसुन सो अब चाहिँ म निक्रो हाल्छु चलाउने आफा सरी यसलाई चाहिँ अब एकछिन छप्छौँ है त अघि चाहिँ मैले होइन यसमा अदुवा लसुन नुन बेसार अनि
निग्रो हालेर सिकाइदियो सो अब चाहिँ म यहाँ चाहिँ टमाटर यति सबै मिक्स मसाला है फेरि पनि सक्छौँ मजाले मिक्स गर्यो यसलाई मजाले छु सो अब चाहिँ म दाल पनि जान्छु सरे माथि हजुरहरूलाई होइन दाल जानेको चाहिँ अहिलेसम्म देखाएको छैन सो अब चाहिँ होइन मैले चाहिँ यसलाई हेरौँ है तपाईँको चन्नै हाल्यो यसलाई होइन टन्नै छोप्यो है त छोप्नु चाहिँ यसलाई चाहिँ अब चाहिँ रेडी भइसक्यो मेरो त दाल पनि रेडी भइसक्यो ल साथीहरू मैले चाहिँ होइन यसरी नै पकाउँछौँ जहिले पनि निग्रो पकाउँदा सो हजुरहरूलाई कस्तो लाग्यो होइन त्यो चाहिँ कमेन्टमा छोड्नु होला साथीहरू ओके बाइ बाइ साथीहरू अहिलेको लागि चाहिँ भिडियो यति नै होइन हाम्रो भेट फेरि अर्को भिडियो हुन्छ